सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर यो भिडियोमा कक्षा 8को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयको पनि स्वास्थ्य शिक्षा अन्तर्गत रहेको पाठ जुन लागु पदार्थ, धुमपान र मद्यपान हो त्यसकै बारेमा यो भिडियोमा चर्चा गर्छौँ, यसको बारेमा छलफल गर्छौँ र यसमा दिएको कुराहरू हामी बुझ्छौँ है त। ल भाइ बहिनीहरू, तपाईहरुले योभन्दा अघिको पाठहरू पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ र त्यसलाई तपाईहरुले स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 8को जुन प्लेलिस्ट छ त्यसमा गएर हेर्न सक्नुहुन्छ। यदि त्यो पाठ पढ्नु भएको छैन, बुझ्नु भएको छैन, हेर्नु भएको छैन भने त्यो प्लेलिस्टमा गएर खोजेर हेर्न सक्नुहुन्छ है त। ल आज चाहिँ हामी विशेष गरेर पाठ 6 मा रहेको लागु पदार्थ, धुमपान र मद्यपानको बारेमा चर्चा गर्छौँ। ल अब यो विषय पढ्नको लागि भाइ बहिनीहरू तपाईहरु पनि तयार भएर बस्नुहोस्। आफ्नो अगाडि पेन, कपी लिएर बस्नु होला। यसमा हामीले जुन जुन चर्चा गर्छौँ, यो पाठमा जे कुराहरू चर्चा गर्छौँ त्यसको महत्त्वपूर्ण बुँदाहरूलाई तपाईहरुले टिपेर राख्नु होला। त्यो गर्नुभयो भने तपाईहरुलाई परीक्षामा एकदमै सहज हुन्छ है त। त्यही कुराहरू पढेर लेख्न एकदम सजिलो हुन्छ। ल अब भाइ बहिनीहरू हामी आफ्नो पाठतिर अगाडि बढौँ र पाठ 6 मा रहेको के छ? लागु पदार्थ, धुमपान र मद्यपान। ल यसलाई अङ्ग्रेजीमा हामी ड्रग्स, स्मोकिङ एन्ड अल्कोहोलिजम भनेर भन्छौँ है त। ल यो कुरा बुझ्नु होला। ल अब भाइ बहिनीहरू तपाईहरुलाई लाग्न सक्छ के हो त यो लागु पदार्थ, धुमपान र मद्यपान भनेको के हो, किन पढ्नुपर्ने रहेछ जस्तो लागिरह होला। ल त्यसकै बारेमा म थोरै चर्चा गर्छु अनि अगाडि बढौँ है त। अनि हाम्रो पाठमा अगाडि बढौँ। ल लागु पदार्थ भन्ने बित्तिकै कस्तो खालको कुरा, कस्तो खालको वस्तु भन्दाखेरि त्यस्ता खालका जुन पदार्थ जसले चाहिँ हाम्रो मनलाई, त्यसै गरी चेतनालाई, अनुभूतिलाई र त्यसै गरी हाम्रो जुन बुझ्ने, सम्झने र सोच्ने शक्ति छ त्यसलाई विकृत तुल्याउने, लट्ठ बनाउने, उत्तेजना पैदा गर्ने हो। त्यस्तो खालको जुन पदार्थहरू छ त्यसलाई हामी लागु पदार्थ भन्छौँ। ल के हुनसक्छ त त्यस्तो लागु पदार्थ भन्दाखेरि गाँजा, चरेस, भाङ, धतुरो, हिरोइन, कोकिन, मर्फिन हो। यस्ता खालका वस्तुहरू, यस्ता खालका पदार्थहरू चाहिँ लागु पदार्थ अन्तर्गत पर्छन् है त। त्यस्तै गरी अब धुमपान भनेको चाहिँ के रहेछ त्यही कुरा बुझौँ है त। ल धुमपान भन्ने बित्तिकै अब धुम भनेको धुवाँ र पान भनेको सेवन अथवा ग्रहण हो। ल त्यसलाई बुझ्नुपर्ने हुन्छ। ल के रहेछ भन्दाखेरि चुरोट, बिडी, तमाखु, गाँजा जस्ता जुन वस्तुहरू छ त्यसलाई आगो लगाई जुन निस्केको धुवाँ छ त्यो धुवाँको सरको मुखले तान्ने जुन काम छ त्यसलाई हामी धुमपान भन्ने रहेछौँ। ल धुमपानको अर्थ तपाईले बुझिसक्नुभयो। धुम भनेको धुवाँ र पान भनेको ग्रहण गर्नु। सुर्तीजन्य पदार्थलाई धुवाँका रूपमा सेवन गर्नु पनि धुमपान हो। ल यो कुरा हामीले बुझ्नुपर्छ। र मद्यपान, ल मद्यपान भन्ने बित्तिकै अब के कुरा बुझ्ने भन्दाखेरि नशा लगाउने जुन पेय पदार्थ छ र त्यो पेय पदार्थलाई हामीले पियौँ भने त्यसलाई हामी मद्यपान भनेर भन्छौँ। ल मद्यपान अथवा मदिरापान भनेर भन्छौँ। ल के आउँछन् त, के हुन् त त्यो मदिरापान भन्दाखेरि जस्तै जाँड, रक्सी, भोड्का, रम, व्हिस्की, ब्रान्डी, बियर हो। यस्ता खालका जुन वस्तुहरू छन् हो त्यो चाहिँ मद्यपान अन्तर्गत आउँछ है त। ल यति कुरा मैले यसमा चर्चा गरेँ। ल अब यो पछि भाइ बहिनीहरू हामी अब यसको विस्तृत रूपमा छलफल गरौँ, यसको चर्चा गरौँ है त। हेर्नुहोस् त अब लागु पदार्थ। ल सुरुमा लागु पदार्थको बारेमा हामी बुझौँ है त। के हो र त यो लागु पदार्थ, केलाई लागु पदार्थ भन्छौँ। ल अब लागु पदार्थबाट के असर पर्छ हामीलाई र त्यसबाट बच्न कस्ता खालका उपायहरू अपनाउन सक्छौँ त्यसकै बारेमा चाहिँ हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त लागु पदार्थ भन्ने बित्तिकै मानिसको चेतना, अनुभूति र मनोभावनालाई प्रभावित पारी बुझ्ने, सम्झने र सोच्ने शक्तिलाई विकृत तुल्याउने जुन पदार्थ छ त्यसलाई हामी लागु पदार्थ अथवा ड्रग्स भनेर भन्ने रहेछौँ। जुन हाम्रो चेतना छ, त्यसै गरी हाम्रो अनुभूति छ, त्यसै गरी हाम्रो मनको भावनाहरू छ हो त्यसलाई प्रभावमा पारी हाम्रो जुन बुझ्न सक्ने, सम्झन सक्ने, सोच्न सक्ने हो त्यो शक्तिलाई चाहिँ विकृत तुल्याउने जुन पदार्थ छ त्यसलाई चाहिँ लागु पदार्थ भन्ने रहेछौँ।
ल त्यसमा के पर्ने रहेछ भन्दा गाँजा, चरेस, भाङ, धतुरो, हिरोइन, कोकिन, मर्फिन हो यस्ता खालका वस्तुहरू चाहिँ लागु पदार्थ अन्तर्गत पर्ने रहेछ। ल लागु पदार्थहरू कुनै कारणले प्रयोग गरेर बानी परी छोड्न नसक्ने अवस्थामा पुग्नुलाई नै लागु पदार्थ दुर्व्यसन भनिन्छ। ल हेर्नुहोस् त हो यस्ता खालका गाँजा, चरेस, भाङ, धतुरो, हिरोइन, कोकिन यस्ता खालका वस्तुहरू कुनै कारणवश हामीले प्रयोग गर्न पुग्यौँ र त्यो बानीको रूपमा बस्यो र त्यसलाई हामीले छोड्न सकेनौँ भने के भन्छौँ? त्यस्तो अवस्थालाई हामी लागु पदार्थ दुर्व्यसन भनेर भन्छौँ है त। ल अब हाम्रो नेपालमा पनि यस्तो लागु पदार्थ दुर्व्यसन गर्ने मान्छेहरू धेरै छन्। ल अब के रहेछ त त्यसको कारण के रहेछ त्यसलाई पनि थोरै बुझौँ है त। हाम्रो नेपालमा पनि यस्ता खालका लागु पदार्थ गाँजा, चरेस, भाङ, धतुरो, हिरोइन, कोकिन हो यस्ता खालका पदार्थहरू ग्रहण गर्ने लिने व्यक्तिहरू धेरै छन्। अब त्यो तिनीहरूले लागु पदार्थ किन लिए त्यसकै बारेमा चर्चा गरौँ है त। ल नेपालमा लागु पदार्थ सेवनका कारणहरूका रूपमा धार्मिक अन्धविश्वास, साथीभाइको सङ्गत, सामाजिक संस्कार, आधुनिकीकरण, विज्ञापनको प्रभाव, देखासेखी आदि हुन्। ल हेर्नुहोस् त नेपालमा जुन लागु पदार्थ दुर्व्यसनमा मान्छे फस्ने रहेछ, लागु पदार्थ सेवनमा कसरी फस्ने रहेछ भन्दाखेरि एउटा धार्मिक अन्धविश्वास। ल यसलाई बुझ्न तपाईँहरूले पनि यसलाई बुझ्नको लागि सजिलै अब एउटा उदाहरणबाट बुझ्न यसलाई सक्नुहुन्छ। जस्तै कि शिवरात्रिमा गाँजा खाने, भाङ खाने, धतुरो खाने हो यो चाहिँ जुन कुरा छ त्यो धार्मिक अन्धविश्वास अन्तर्गत आउँछ है त। ल शिवरात्रिमा विष, भाङ, धतुरो शिवले खान्छन् भन्ने जुन एउटा गलत धारणा बोकिएको छ र त्यही अनुसार हामीले पनि त्यो दिन खानुपर्छ भन्ने त्यो गलत चाहिँ अन्धविश्वास भएको हुनाले, धार्मिक अन्धविश्वास भएको हुनाले यसको दुर्व्यसन, यसको सेवन बढिरहेको हामी पाउँछौँ है त। त्यस्तै साथीभाइहरूको सङ्गत। ल साथीभाइहरूको अब गलत साथीको सङ्गतमा परियो भने हामी नचाहेर पनि लागु पदार्थ दुर्व्यसनमा फस्न सक्छौँ, लागु पदार्थको सेवनमा फस्न सक्छौँ। र साथीहरूले करकाप गरेर खा कि खा भनेर उसको करमा लागु पदार्थ सेवन गर्न सुरु हुन्छ र पछि त्यही बानी बनेर दुर्व्यसनीको रूपमा देखा पर्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरी हाम्रो सामाजिक संस्कारहरू जस्तै कि बच्चालाई चुरोट, त्यसै गरी बिडी यस्ता खालका कुराहरू किन्न पठाउने, अभिभावकले बच्चालाई चुरोट, गाँजा यस्ता खालका कुराहरू किन्न पठाउने, कहिलेकाहीँ रक्सी किन्न पठाउने, झाँड किन्न पठाउने, त्यो गर्दाखेरि बच्चालाई एउटा कौतूहलता जाग्छ, के रहेछ त यो चिज भनेर उसले चाख्न गर्छ र त्यसबाट पनि उसलाई त्यो लागु पदार्थको बानी पर्न सक्छ, लागु पदार्थ उसले सेवन गर्न सक्छ। त्यस्तै गरी अब आधुनिकीकरण र अहिले त जुन फेसनको रूपमा अरूले खाए केही कुरा खाएको छ, चुरोट पिएको छ भने उसले पनि अर्को व्यक्तिले पनि अब त्यसलाई त्यही सिको गर्न, फेसनेबल देखिन एकदम आधुनिकीकरण भएको हुनाले अब त्यसले पनि लागु पदार्थ दुर्व्यसनी गराइरहेको छ। लागु पदार्थ त्यसरी पनि मान्छेले खाइरहेका छन् है त। अब त्यस्तै गरी विज्ञापनको प्रभाव र हाम्रो जुन विज्ञापन गर्ने शैली छ त्यो शैलीमा चुरोट त्यसै गरी रक्सीहरूको विज्ञापन यसरी देखाइन्छ कि त्यो चाहिँ खानै पर्ने वस्तु हो भनेर देखाइन्छ। त्यो चाहिँ त्यही कारणले गर्दाखेरि हामी चाहिँ लागु पदार्थलाई सेवन गर्न पुगिरहेछौँ र विभिन्न रक्सीहरूको विज्ञापन, चुरोटको विज्ञापन यसरी देखाइन्छ कि त्यो चाहिँ खानै पर्ने चिज रहेछ भनेर देखाइन्छ हो। त्यसरी तडक भडक तरिकाले विज्ञापन देखाएर चाहिँ मान्छेहरू त्यसको प्रयोग गर्न पुगिरहेछन्, लागु पदार्थको प्रयोग गर्न पुगिरहेका छन्। त्यस्तै गरी देखासेखी र कसैले चुरोट खाएको देख्यो भने अब त्यहाँ देखासेखीको सुरु हुन्छ, मैले पनि यस्तै गरी चुरोट पिउनुपर्छ भन्ने जुन भावना एउटा विकास हुन्छ देखासेखीबाट हो। त्यो कुराले चाहिँ नेपालमा लागु पदार्थ सेवन बढिरहेछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यो कुरा बुझिसकेपछि अब यसले के असर गर्छ त? लागु पदार्थ त हामीले लियौँ तर हामीलाई थाहा छैन के असर गर्छ, त्यो असर थाहा नभइकन हामी लिइरहेको हुनसक्छौँ। कस्ता खालका असर चाहिँ हामीलाई देखा पर्न सक्छ त्यसकै बारेमा चर्चा गरौँ है। ल लागु पदार्थको नियमित प्रयोगले विभिन्न किसिमका शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक समस्याहरू देखा पर्छन्। ल हेर्नुहोस् त के कुराहरू देखा पर्ने रहेछ? हाम्रो शारीरिक रूपमा
हामीलाई विभिन्न समस्याहरू आउने र क्यान्सर जस्ता घातक रोगहरू देखा पर्ने, खोकी लाग्ने, दम बढ्ने, त्यस्तै गरी रक्सीहरूको सेवनले हाम्रो कलेजो मृगौलामा क्षति गर्ने हो, यस्ता खालका कुराहरू शरीरमा देखिन सक्छन्। त्यसै गरी मन अशान्त हुने, क्रोधको मात्रा बढ्न सक्ने, त्यसै गरी झैझगडा गर्ने, यस्ता खालको कुराहरू देखिन सक्छ। मन अशान्त रहने, दुखी रहने, त्यसै गरी सामाजिक जुन समस्या छ, रक्सीहरू, त्यसै गरी जाँड खाएर समाजमा होहल्ला गर्ने, सामाजिक जुन एउटा सुव्यवस्था छ त्यसलाई खलबल्याउने, त्यस्ता खालको कार्यहरू हुनसक्छ है। त्यसै गरी संवेगात्मक जुन एउटा मान्छेमा संवेग हुन्छ, कसैप्रति दया, माया, प्रेम, त्यो भावनामा खलबल भई झगडा, ईर्ष्या, द्वेष हो, यस्ता खालका चाहिँ समस्याहरू देखिन सक्छ है त लागु पदार्थ दुर्व्यसनबाट। अब यसले शरीरका विभिन्न भागमा असर पार्छ। ल हेर्नुहोस् त, हाम्रो शरीरको विभिन्न भागमा असर पार्छ। मैले अघि पनि भनिसकेँ, हाम्रो चुरोट, गाँजा, बिडी हो, यस्ता कुराहरूले हाम्रो फोक्सो, श्वास नलीहरू यसमा असर गर्छ भने रक्सी, जाँडले हाम्रो रक्तचाप बढाउने, त्यस्तै गरी विभिन्न शरीरका भित्री अङ्ग, मृगौला, त्यसै गरी कलेजो, यसमा असर गर्ने हुन्छ। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। अब लागु पदार्थ सेवनबाट हुने असरहरू, ल के असर हुने रहेछ त्यसको बारेमा थोरै चर्चा गरौँ। हामीलाई दिएको छ यो पाठमा। हेर्नुहोस् त, लागु पदार्थ सेवनबाट हुने असरहरू। ल हेर्नुहोस् त, के हुने रहेछ। पहिलो, लागु पदार्थ भनेको जुन गाँजा हामीले खान्छौँ, चरेस, भाङ, धतुरो खान्छौँ हो, त्यो सेवनबाट चाहिँ कस्तो खालको असरहरू हुने रहेछ भन्दा भोक नलाग्ने, शरीर कमजोर हुने, दुब्लाउँदै जाने हुने रहेछ। भोक नलाग्ने, हामीमा भोक नलाग्ने, त्यसै गरी शरीर कमजोर हुँदै जाने, दुब्लाउँदै जाने, त्यस्तै गरी क्षयरोग, जन्डिस, निमोनिया आदि रोगहरू लाग्ने। हेर्नु त, अब क्षयरोग जस्तो, जसलाई हामी ट्युबरकुलोसिस भन्छौँ, टिबी भनेर भन्छौँ सजिलो भाषामा हो, त्यो रोग लाग्न सक्छ। त्यसै गरी जन्डिस हुनसक्छ, जसलाई कमलपित्त भन्छौँ हामी हो, त्यस्तै निमोनियाहरू हुनसक्छ, यस्तो खालको रोगहरू लाग्न सक्छ। त्यस्तै गरी अब यसकै दुर्व्यसनीबाट, यसकै सेवनबाट चोरी, डकैती, लुटपाट जस्ता अपराधहरू बढ्न सक्छ। ल यो सामाजिक समस्याको रूपमा रहेको छ र चोरी, डकैती, लुटपाट हो, त्यसै गरी अपराधहरू बढ्न सक्छ। त्यसै गरी हत्या, हिंसा जस्ता कार्यहरू पनि हुन्छ। मान्छेले रक्सीको अथवा जाँडको तालमा आफ्नै परिवारसँग झगडा गरेर हत्याहरू गरिरहेको, त्यस्तो कुराहरू पनि तपाईँहरूले सुन्नुभएकै होला भाइ बहिनीहरू। र हेर्नुहोस् त, कति असर गर्ने रहेछ यो लागु पदार्थको सेवनबाट। हामीलाई के हुने रहेछ, हाम्रो एक त शरीर कमजोर हुने रहेछ, शरीरमा भोक नलाग्ने, दुब्लाउँदै जाने, यस्तो खालको समस्या देखिने रहेछ। त्यस्तै विभिन्न रोगहरू, क्षयरोग, जन्डिस, निमोनिया जस्ता रोगहरू देखिन सक्ने रहेछ र कोहीलाई क्यान्सर समेत हुनसक्छ है। त्यो कुरा नि हामीले ख्याल गरौँ। र चोरी, डकैती, यस्ता खालका सामाजिक अपराधहरू बढ्न जाने रहेछ। ल अब योबाट कसरी बच्न सकिन्छ त? लागु पदार्थको हामीले असरहरूको बारेमा चर्चा गऱ्यौँ। अब योबाट चाहिँ कसरी बच्न सकिन्छ? लागु पदार्थको जुन सेवन छ त्योबाट हामी कसरी बच्न सकिन्छ, त्यसकै उपायहरूको बारेमा चर्चा गरौँ है त। कसरी चाहिँ यी लागु पदार्थको सेवनबाट हामी बच्न सक्ने रहेछौँ त्यसलाई चर्चा गरौँ है त। ल अब लागु पदार्थबाट बच्न हामीले के गर्न सक्ने रहेछौँ भन्दा खराब साथीको सङ्गत नगर्ने। ल जो साथी चाहिँ चुरोट, रक्सी खान्छ, त्यस्तै गाँजाहरू पिउँछ हो, त्यस्ता खालका साथीहरूको चाहिँ हामीले सङ्गत गर्नु भएन। त्यस्ता खालको साथीहरूको सङ्गत नगर्ने, तिनीहरूबाट टाढै रहने हामीले गर्नुपर्छ है त। त्यसै गरी बालबालिकाहरूलाई फुर्सदको समयमा खेल खेल्न, पत्र पत्रिका पढ्न एवं मनोरञ्जनतिर आकर्षित गर्ने। ल हेर्नुहोस् त, बालबालिकाहरू धेरै फुर्सदिलो भए भने उनीहरूलाई एक किसिमको कौतूहलता जाग्छ। लागु पदार्थ जुन चुरोट, रक्सी हो, तिनीहरू कस्तो हुन्छ चाखौँ भन्ने जुन भावनाहरू आउन सक्छ। उनीहरू खाली भयो भने त्यसको बारेमा चिन्तन गर्न सक्छन् हो। त्यो हुँदाखेरि उनीहरूलाई सकभर फुर्सद हुने बित्तिकै
खेल मैदानमा लगेर खेलाउने विभिन्न खेलहरू जसले गर्दा उनीहरूको शारीरिक र मानसिक विकासमा सहयोग पुग्छ। त्यस्तै उनीहरूलाई मनोरञ्जनका जुन क्रियाकलापहरू छ, नाच्ने, गाउने, बाजाहरू बजाउने हो, यस्तो खालको उनीहरूको सृजनात्मक कलाको विकास हुने पक्षमा चाहिँ हामीले ध्यान दिनुपर्छ है त। त्यस्तो पक्षमा चाहिँ उनीहरूलाई आकर्षित गराउनुपर्छ, तब मात्र हामी यस्ता खालको दुर्व्यसनीबाट बच्न सक्छौँ। त्यसै गरी अब लागु पदार्थको विज्ञापनमा रोक। जुन लागु पदार्थको विज्ञापनहरू आउँछ टिभीमा, रेडियोमा, त्यसै गरी विभिन्न मोबाइल, युट्युब हो, यस्तोमा आउने जुन विज्ञापन छ हो, त्यो विज्ञापन चाहिँ हामीले रोक्नु पर्यो। त्यो विज्ञापनमा चाहिँ हामीले रोक लगाउनु पर्यो। त्यो कुरा हामीले बुझ्नुपर्छ, तब मात्र हामी लागु पदार्थको दुर्व्यसनबाट बच्न सक्छौँ। र विज्ञापनमा चाहिँ त्यसको असरको बारेमा चाहिँ त्यस्ता खालका चेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले दिन सक्छौँ है त। र त्यसै गरी समाजमा जनचेतना बढाउने। ल हेर्नुहोस् त, लागु पदार्थ र त्यसले ल्याउने नकारात्मक असरहरूको बारेमा, त्यो खाँदाखेरि हाम्रो शरीरलाई, मनलाई कस्तो खालको असर पर्छ, समाजलाई कस्तो खालको असर पर्छ हो, त्यसको बारेमा चाहिँ हामीले चेतना बढाउनु पर्ने हुन्छ है त। त्यो गरियो भने मात्रै हामी यस्तो खालको लागु पदार्थबाट बच्न सक्छौँ। ल अब लागु पदार्थको ओसार पसार गर्नेलाई कडाभन्दा कडा कारबाही गर्ने। जसले चाहिँ लागु पदार्थ ओसार पसार गर्छ त्यसलाई चाहिँ कानुनी रूपमा कडाभन्दा कडा कारबाही गरियो भने मात्रै हामीले यस्तो खालको लागु पदार्थको जुन दुर्व्यसनी छ त्योबाट बच्न सक्छौँ। ल अब लागु पदार्थको बारेमा हामीले यति नै चर्चा गऱ्यौँ। अब यो पछि हामी मद्यपानको बारेमा चर्चा गर्छौँ। ल मद्यपानको बारेमा चर्चा गर्छौँ। ल के हो त यो मद्यपान, जसलाई अङ्ग्रेजीमा अल्कोहोलिजम भनेर भन्छ हो, त्यसकै बारेमा अब चर्चा गरौँ है त। ल अब मद्यपान भनेको जाँड, रक्सी, ब्रान्डी, व्हिस्की, बियर आदि तरल पदार्थको प्रयोगलाई मद्यपान भनिन्छ। ल जुन तरल पदार्थहरू छ, जाँड, रक्सी, ब्रान्डी, व्हिस्की, बियर हो, यस्ता खालका जुन तरल पदार्थको प्रयोग छ त्यसलाई हामी मद्यपान भनेर भन्छौँ। ल धार्मिक एवं सामाजिक परम्पराका अनुसार मेलापात, चाडपर्व, मनोरञ्जन आदिमा यसको प्रयोग धेरै हुने गरेको पाइन्छ। ल हेर्नुहोस् त, यस्तो खालको जुन जाँड, रक्सीहरू छ त्यो चाहिँ कहाँ प्रयोग हुने रहेछ हाम्रो देशमा भन्दाखेरि, हाम्रो समाजमा भन्दा मेलापातमा जाँड रक्सीहरू खाएर काम गर्ने, त्यसै गरी कुनै चाडपर्वहरू आउँदाखेरि जाँड रक्सी यस्ता खालका पेय पदार्थहरू पिउने, त्यसै गरी मनोरञ्जन, विभिन्न पार्टी, त्यसै गरी पिकनिक हो, यस्ता खालका ठाउँमा जाँदाखेरि चाहिँ जाँड रक्सी, ब्रान्डी, व्हिस्की, बियर यस्ता खालका तरल पदार्थहरूको धेरै प्रयोग भएको पाइन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। र यसरी अब मद्यपान त हामीले गर्छौँ, तर त्यसले के असर ल्याउँछ त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है। त्यो कुरा थाहा पाइयो भने मात्रै त्योबाट हामी बच्न सक्छौँ। ल अब मद्यपानको तत्कालीन असर। ल मद्यपानको दुईवटा असर हुन्छ, एउटा तत्कालीन देखिने असर र अर्को दीर्घकालीन लामो समयपछि देखिने असरहरू हुन्छ। एउटा चाहिँ तत्कालै रक्सी खाने अथवा जाँड खाने बित्तिकै देखिने असर हुन्छ, अर्को चाहिँ दीर्घकालीन असर, एकदम लामो समयपछि देखिने खालको असरहरू हुन्छ हो। त्यसकै बारेमा अब हामी बुझौँ है त। ल भाइ बहिनीहरू हेर्नुहोस् त, अब मद्यपानको तत्कालीन असर। ल मद्यपान जसले मदिराहरू खान्छ, जाँड रक्सी, बियर, भोड्का, रम हो, यस्ता खालका कुराहरू प्रयोग गर्दाखेरि तत्कालै हाम्रो शरीरमा के असर देखिन्छ त्यसकै बारेमा चर्चा गरौँ है त। ल अब त्यसपछि अनि फेरि दीर्घकालीन असरको बारेमा हामी चर्चा गरौँला र साथसाथै योबाट छुटकारा पाउने उपायहरू, योबाट बस्ने उपायहरू पनि हामी चर्चा गरौँला। ल हेर्नुहोस् त, अब मद्यपानको तत्कालीन असर के रहेछ भन्दाखेरि हेर्नुहोस् त, शारीरिक सन्तुलन बिग्रने। ल तपाईँहरूले मद्यपान गरेको जाँड रक्सी खाएको मान्छे देख्नु नै भएको होला। हेर्नुहोस् त कसरी हिँड्छ, उसको शारीरिक सन्तुलन नै बिग्रिन्छ, ऊ राम्रोसँग हिँड्नै सक्दैन, ऊ लरबरिएर हिँड्छ, हिँड्दाखेरि लड्ने त्यस्तो खालको हुन्छ है त। यो पहिलो लक्षण हो। त्यसै गरी कसैलाई बान्ता हुन्छ, जसले जाँड रक्सी खान्छ उनीहरूलाई बान्ता हुने हुन्छ। त्यसै गरी उनीहरूको श्वास गनाउँछ, जाँड गनाउँछ, रक्सी गनाउँछ, उसको श्वास जुन मुखबाट आउने श्वास छ त्यो गनाउँछ।
त्यस्तै आँखा रातो हुने, ल रक्सी खाएको अथवा जाँड खाएको मान्छेको आँखा चाहिँ एकदम रातो हुने, त्यसै गरी बोली लरबराउने, उसले प्रष्टसँग बोल्न नसक्ने, लरबराउने, त्यस्तै चाँडै रिसाउने हो। यस्ता चाहिँ मद्यपानको असरहरू हुन्छ है त। दीर्घकालीन असरको बारेमा हामी पछि चर्चा गरौँला र अहिले चाहिँ हामी तत्कालीन असरको बारेमा चर्चा गर्दैछौँ है त। ल तत्कालीन असरमा के देखिने रहेछ, रक्सी खाने बित्तिकै मान्छेको एउटा शरीरको सन्तुलन बिग्रिने रहेछ, ऊ राम्रोसँग हिँड्ने डुल्ने गर्न नसक्ने रहेछ, त्यसै गरी कोही कोहीलाई बान्ता हुनसक्छ, अनि त्यसपछि रक्सी खाएको जाँड खाएको मान्छेको सास गनाउँछ, आँखा रातो रातो हुन्छ, बोली लरबराउँछ, ऊ प्रष्टसँग बोल्न सक्दैन, त्यस्तै एकदम चाँडो रिसाउने खालको हुन्छ है त। ल यस्ता खालका चाहिँ असरहरू मद्यपानको हुने रहेछ, तत्काल देखिने असर। त्यस्तै खाना अपच हुनु, खाना नपच्ने, मांसपेशीहरू शिथिल हुनु, सेवनकर्ता उत्तेजनामा आई झगडा गर्नु आदि पनि मद्यपानका तत्कालीन असरहरू हुन्। ल हेर्नुहोस् त के हुने रहेछ, त्यस्तै खाना नरुच्ने, मांसपेशीहरू एकदम शिथिल हुने, गलेको लत्रक्क परेको जस्तो देखिने र कहिलेकाहीँ उत्तेजना बढी भएर उसले झगडा गर्ने, रिसाउने हो। यस्ता खालका असरहरू चाहिँ तत्कालीन असरको रूपमा देखिने रहेछ मद्यपान गर्दाखेरि। अब दीर्घकालीन असर चाहिँ के हुने रहेछ त मद्यपान गर्दाखेरि? यसको दीर्घकालीन असरहरू के हुने रहेछ भन्दा हेर्नुहोस् त, मद्यपानको प्रयोगले फोक्सो, कलेजो, मृगौला जस्ता अङ्गहरूमा क्षति पुग्ने। ल दीर्घकालीन रूपमा चाहिँ मद्यपानले के गर्ने रहेछ भन्दा हाम्रो जुन भित्री अङ्गहरू छ, फोक्सो, कलेजो, मृगौला, यस्ता खालको अङ्गहरूमा क्षति पुग्ने। त्यस्तै अर्को असर यसको छ, महिला तथा पुरुषको प्रजनन क्षमतामा कमी आउने। ल जो मान्छे धेरै मद्यपान गर्छ, रक्सी जाँड खान्छ, उसको चाहिँ प्रजनन क्षमतामा कमी आउँछ। ल जो मान्छे एकदम धेरै रक्सीहरू पिउँछ, उसले सन्तान उत्पादन गर्न उसलाई गाह्रो हुन्छ, प्रजनन क्षमतामा उसको कमी आउँछ। ल त्यो बुझिसकेपछि अब क्षयरोग, क्यान्सर, अल्सर जस्ता रोगहरू देखा पर्न सक्छ। ल त्यसै गरी पेटको अल्सरहरू हुने, पेटमा घाउहरू हुने, क्यान्सर हुने र कलेजो, मृगौलाको क्यान्सर हुने, क्षयरोग हो। यस्ता खालका रोगहरू चाहिँ दीर्घकालीन असरको रूपमा देखिन सक्छ है त। त्यसै गरी हातगोडा काम्ने, मुटुको ढुकढुकी बढेर आउने हो। यस्तो खालको असर चाहिँ लामो समयसम्म मद्यपान गरियो भने देखिन्छ है त। त्यसै गरी अब सामाजिक जुन मान प्रतिष्ठा छ त्यसमा आँच आउने, फलाना त रक्सी खान थालेछ है, जड्या हो, त्यो त कसैले हेर्ने नजरै छुट्टै हुन्छ है। कसैले जाँड रक्सी धेरै खान्छ भने जड्या आयो भनेर उनीहरूलाई अपमानजनक कुराहरू गर्ने, उनीहरूको मान सम्मानमा खलल पुग्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै स्मरण शक्तिमा ह्रास आउने, जुन हामीले सम्झन सक्ने जुन खुबी छ हो, त्यो चाहिँ घट्ने हुन्छ है त। यो चाहिँ यसको दीर्घकालीन असरहरू हो। जाँड रक्सी यस्ता खालका मद्यपानहरू गर्दाखेरि हुने दीर्घकालीन असर हामीले बुझ्यौँ। ल के रहेछ त त्यो भन्दाखेरि मद्यपानको जुन प्रयोग छ त्यसले कलेजो, फोक्सो, त्यस्तै मृगौला आदिमा क्षति गर्छ। त्यस्तै जो व्यक्तिले मदिरापान गर्छ लामो समयसम्म, उसले चाहिँ सन्तान जन्माउन नसक्ने अर्थात् प्रजनन क्षमतामा उसको कमी आउने हुने रहेछ। त्यस्तै गरी क्षयरोग, क्यान्सर, अल्सर जस्ता रोगहरू देखा पर्न सक्छ, हातगोडा काम्ने, त्यसै गरी मुटुको ढुकढुकीहरू बढेर आउने हो। यस्तो खालको समस्या देखिन सक्छ। साथै उसको सामाजिक जुन प्रतिष्ठा छ, इज्जत छ, त्यसमा आँच आउँछ। त्यसै गरी उसको स्मरण शक्तिमा चाहिँ एकदम ह्रास आउँछ है त। यसरी हामीले दीर्घकालीन असरहरूको बारेमा चर्चा गऱ्यौँ है त। ल अब यो मद्यपानबाट चाहिँ हामी कसरी बच्न सक्छौँ, यसको उपायहरू के हुन् त, यो मद्यपानबाट हामी कसरी बच्न सक्छौँ त्यसकै बारेमा चर्चा गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् त, अब बच्ने उपायहरूमा कुलतमा लागेका साथीहरूको सङ्गत गर्नु हुँदैन। ल हेर्नुहोस् त, जो मान्छे चाहिँ जाँड रक्सीको कुलत लागेको छ जो मान्छेलाई हो, त्यस्ता मान्छेहरूको चाहिँ हामीले सङ्गत गर्नु हुँदैन। त्यस्ता मान्छेहरूबाट हामी टाढै रहनुपर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तो खराब सङ्गतमा लागेका साथीहरूलाई हामीले टाढै राख्नुपर्छ, तिनीहरूसँग सङ्गत गर्नु हुँदैन। त्यसै गरी रक्सीको उत्पादन, बिक्री, वितरण र विज्ञापनमा रोक लगाउनुपर्छ। हेर्नुहोस् त, जुन रक्सीहरू उत्पादन भइरहेको छ
त्यसको बिक्री वितरणमै रोक लगाइदिने। त्यस्तै गरी अर्को के काम गर्न सकिन्छ भन्दा जुन विज्ञापन देखाइन्छ रक्सीहरूको हो, त्यो रक्सीहरूको विज्ञापनमा चाहिँ सरकारले रोक लगाइदिन पर्ने हुन्छ। तब मात्र हामी यो कुलतबाट बस्न सक्छौँ है त। यो कुरा हामीले ख्याल गर्नुपर्छ है। त्यसै गरी अब रक्सीको उत्पादन, बिक्री, वितरणको जुन विज्ञापन छ त्यसमा रोक लगाउने, त्यो कुरा हामीले बुझिसक्यौँ। अब मद्यपान विरुद्ध जनचेतना फैलाउने। ल अर्को के काम गर्न सकिने रहेछ भन्दाखेरि मद्यपान विरुद्ध चाहिँ हामीले जनचेतना जगाउनु पर्ने रहेछ। ल मद्यपानले कस्तो खालको असरहरू ल्याउँछ हाम्रो शरीरमा, मनमा, हाम्रो समाजमा, त्यो कुराको बारेमा प्रष्टसँग चाहिँ हामीले आफ्नो समाजमा भएका मान्छेहरूलाई बुझाउन सक्नुपर्छ है त। तब मात्र हामी यसबाट बस्न सक्छौँ। यसको असरको बारेमा बुझ्ने बित्तिकै र यसले ल्याउने हानि, हाम्रो शरीरलाई पुर्याउने क्षतिको बारेमा हामीले बुझ्यौँ भने त्यसलाई हामी ग्रहण गर्न सक्दैनौँ है त। ल त्यो गर्दा नि हामी योबाट बस्न सक्छौँ। अब त्यस्तै विभिन्न चाडपर्वमा मद्यपानको सेवनलाई निरुत्साहित गर्नुपर्छ। ल अब पर्व छ, चाड छ भनेर रक्सी खाने जुन बानी हुन्छ मान्छेको, त्यसलाई चाहिँ घटाउनुपर्छ अथवा हटाउनुपर्छ हामीले। त्यो गरियो भने हामी यसबाट बस्न सक्छौँ है त। ल यसरी हामीले मद्यपानको परिचय, त्यसै गरी मद्यपान गर्दाखेरि हुने असरहरू र यसबाट कसरी बस्ने त्यो कुरा बुझिसक्यौँ है त भाइ बहिनीहरू। अब यो पछि हामी धुमपान, स्मोकिङको बारेमा चर्चा गर्छौँ। धुमपान, ल के हो त धुमपान भनेर बुझ्छौँ र धुमपानले कस्ता खालका असरहरू ल्याउँछन् हाम्रो शरीरमा र त्यसको पनि कस्ता खालका दीर्घकालीन अथवा तत्कालीन असरहरू देखिन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ र त्यसबाट कसरी बच्न सकिन्छ त्यही कुरा हामी हेर्छौँ है त, यसमा बुझ्छौँ। र अब हेर्नुहोस् त धुमपान। ल धुमपानलाई अङ्ग्रेजीमा स्मोकिङ भनेर भनिरहेछ। ल के हो त धुमपान भन्दाखेरि धुवाको माध्यमबाट सुर्तीजन्य पदार्थ सेवन गर्नुलाई धुमपान भनिन्छ। ल धुवाको माध्यमबाट सुर्तीजन्य पदार्थलाई सेवन गर्नुलाई हामी धुमपान भनेर भन्छौँ है त। चुरोट, बिडी, सुर्ती, तमाकु, कङ्कड आदि सुर्तीजन्य पदार्थहरू हुन्। ल तपाईँहरूले देख्नुभएकै होला, चुरोट देख्नुभएको होला, बिडी पनि सानो खालको हुन्छ त्यो देख्नुभएको होला, सुर्ती, तमाकु हो। यस्ता खालका जुन सुर्तीजन्य पदार्थहरू छन् हो, त्यसको सेवन गर्नुलाई हामी धुमपान भनिन्छौँ। त त्यस्तो सुर्तीजन्य पदार्थहरूलाई एक छेउमा आगो बालेर त्यसको धुवाँलाई हामीले मुखभित्र लिने र निल्ने अथवा श्वास प्रश्वास सँगसँगै भित्र पठाउने जुन कार्य छ त्यसलाई हामी धुमपान भनेर भन्छौँ है त। ल यसमा 4000 प्रकारका रसायनहरूमध्ये निकोटिन, टार, उमेनिफ या फरफुरल, कार्बन मोनोअक्साइड प्रमुख हुन्। ल हेर्नुहोस् त 4000 प्रकारका रसायनहरूमध्ये निकोटिन, टार, ओमेनिया, फरफुरल, त्यसै गरी कार्बन मोनोअक्साइड हो। यस्ता खालका चाहिँ जुन रसायन चाहिँ यो धुमपानमा हुने रहेछ। ल अब मानिसको स्वास्थ्यमा प्रभाव पार्ने र सेवन गर्ने बानी बसाउने कारक तत्त्व नै सुर्ती तथा चुरोटमा पाइने निकोटिन हो। ल हेर्नुहोस् त यो मान्छेमा चुरोटको लत कसरी बस्ने रहेछ भन्दाखेरि चुरोटमा भएको जुन निकोटिन भन्ने तत्त्व छ, कारक तत्त्व हो, त्यसकै प्रभावले नै मान्छेमा चुरोटको लत अथवा बिडीको लत लाग्ने रहेछ। ल मान्छेको शरीरलाई प्रभाव पार्ने र सेवन गर्ने जुन बानी बसाउने चिज छ त्यो चाहिँ के रहेछ, निकोटिन रहेछ। र त्यसले नै हामीलाई लतमा पार्ने र हाम्रो शरीरको जुन स्वास्थ्य छ त्यसलाई प्रभाव पार्ने रहेछ। ल यही कुरा चाहिँ हामीले बुझ्यौँ है त यसमा। ल अब यो पछि हामी के कुरा बुझ्छौँ भने धुमपानका असरहरू। ल यो यसरी जुन धुवाँ हामीले ग्रहण गर्छौँ त्यसले चाहिँ के असर गर्ने रहेछ, हाम्रो शरीरमा कस्तो खालको प्रभाव पार्ने रहेछ त्यसलाई नै हामी बुझ्दैछौँ है त। ल हेर्नुहोस् त धुमपानका असरहरू। ल धुमपानको पनि दुईवटा असर छ, एउटा तत्कालीन असर, छिट्टै देखिने असर र अर्को
दीर्घकालीन अर्थात् लामो समयमा देखिने असर। एउटा चाहिँ धुमपान गर्ने बित्तिकै देखिने असर र अर्को भनेको एकदम लामो समयपछि देखिने असर। ल अब पहिला तत्कालीन असरको बारेमा चर्चा गरौँ। तत्कालीन भनेको धुमपान गर्दै गर्दाखेरि देखिने जुन असरहरू छ त्यसको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, पहिलो असर के रहेछ भन्दा खोकी लाग्ने, छाती दुख्ने तथा मुख र श्वास गनाउने। ल के हुने रहेछ? खोकी लाग्ने, हामीलाई छाती दुख्ने र मुख र श्वास गनाउने। ल तपाईँहरूले पनि चुरोट खाएको मान्छे अगाडि बस्नुभयो भने उसको मुख गनाएको पाउनुहुन्छ है, त्यहाँ चुरोट गनाइरहेको तपाईँहरूले पाउनुहुन्छ। ल त्यस्तै अब अर्को यसको तत्कालीन असर के रहेछ भन्दाखेरि फोक्सोको हावाका थैलीहरू साँगुरो बनाउने र श्वास छिटो छिटो फेर्नुपर्ने हुने। ल हेर्नुहोस् त, हाम्रो जुन फोक्सोभित्र श्वास अथवा हावाका थैलीहरू हुन्छ हो, त्यो थैलीहरूलाई चाहिँ यसले साँगुरो बनाएर हाम्रो श्वासलाई चाहिँ छिटो छिटो गराउने, छिटो छिटो श्वास फेर्ने हो, त्यस्तो बनाउने रहेछ। हाम्रो फोक्सोभित्र रहेका जुन हावाका थैलीहरू छ त्यसलाई साँगुरो बनाएर हाम्रो जुन श्वास छ त्यसलाई चाहिँ छिटो छिटो फेर्नुपर्ने बनाउने रहेछ। ल त्यस्तै गरी अर्को यसको असर रहेछ, तत्कालीन असर मुटु, जिब्रो, घाँटी र श्वास प्रश्वास प्रणालीमा असर पुग्ने। मुटु, त्यसै गरी जिब्रो, घाँटी र श्वास प्रश्वास जुन प्रणाली छ त्यसमा असर पुग्ने। त्यस्तै गरी मुटुको चाललाई सामान्यबाट तीव्र पारी कमजोर बनाउने। जुन हाम्रो मुटुको चाल छ एउटा सामान्य चालमा चलिरहेको हुन्छ त्यसलाई चाहिँ छिटो छिटो चल्ने बनाउँछ र कमजोर बनाउँछ। ल त्यस्तै अब अर्को यसको असर भनेको तत्कालीन असर पाचन प्रणालीमा असर गरी ग्यास्ट्रिक, अपच, भोक नलाग्ने र अल्सर हुने। ल हेर्नुहोस् त, जुन हाम्रो पाचन प्रणाली छ त्यसमा असर गरेर जुन ग्यास्ट्रिक, त्यसै गरी अल्सर, अपच, नपच्ने, त्यसै गरी भोक नलाग्ने यस्ता खालका समस्याहरू उत्पन्न गराउँछ। ल त्यस्तै अब अर्को यसको तत्कालीन असरमा धमनी र रक्तनलीहरूमा असर पुगी रक्त सञ्चारमा गडबडी हुने। ल जुन हाम्रो धमनी र रक्तनलीहरू छ शरीरमा भएको त्यसमा चाहिँ असर गरेर जुन रगतको जुन सञ्चार छ त्यसलाई अवरोध गर्छ, त्यसमा गडबडी आउँछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। काम गर्ने जोस जाँगर हराएर जान्छ। जो मान्छेले चाहिँ गाँजा खान्छ, चुरोट खान्छ हो, त्यो गर्दाखेरि उनीहरूको जोस जाँगर हराएर जान्छ। काम गर्ने एउटा जोस जाँगर हुन्छ मान्छेको, त्यो हराउँदै जान्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब धुमपानको दीर्घकालीन असरहरू के हुन् त? धुमपानको दीर्घकालीन असरहरू के हुन् त्यसलाई बुझौँ। हेर्नुहोस् त, धुमपानको दीर्घकालीन असरहरू, धुमपान गर्दाखेरि पछि चाहिँ के असर देखिने रहेछ भनेर अब हामी बुझौँ है त। ल अब दीर्घकालीन असरमा के हुने रहेछ भन्दा मानिसको फोक्सोमा असर पुगी खोकी लाग्ने र दम बढ्ने हुन्छ। ल हेर्नुहोस् त, मान्छेको फोक्सोमा जुन चुरोटको धुवाँहरू पुगेको हुन्छ त्यसले चाहिँ खोकी लाग्ने र दम बढ्ने खालको समस्या हुन्छ। त्यस्तै क्यान्सर जस्तो रोग लाग्न सक्छ। हेर्नुहोस् त, क्यान्सर जस्तो घातक रोग लाग्न सक्छ। त्यस्तै अर्को यसको दीर्घकालीन असर भनेको आन्द्रा र मुटु सम्बन्धी रोग लाग्ने तथा आँखाको दृष्टि कमजोर हुँदै जाने। ल अर्को कुरा के हुने रहेछ? आन्द्रा र मुटु सम्बन्धी रोग लाग्ने, आन्द्रामा अल्सर हुने, आन्द्राकै क्यान्सर हुनसक्छ लामो समयसम्म अल्सर भइरह्यो भने। त्यसै गरी मुटु सम्बन्धी रोग लाग्ने, हृदयघात हो, यस्ता खालका समस्याहरू हुनसक्छ। त्यसै गरी आँखाको दृष्टि पनि कमजोर हुँदै जान्छ है त। त्यसै गरी अर्को छ ओठ, दाँत तथा छाला फोहोर भई कालो हुँदै जाने। ल हेर्नुहोस् त, जो मान्छे चुरोट पिउँछ, गाँजा पिउँछ उसको चाहिँ तपाईँहरूले ओठ देख्नुभयो भने उसको ओठ कालो कालो हुन्छ। त्यसै गरी दाँत, छाला चाहिँ सबै कालो कालो हुँदै जान्छ है त। त्यसै गरी टाउको दुख्ने, स्मरण शक्ति कमजोर हुँदै जाने यस्तो खालको दीर्घकालीन असरहरू धुमपान गर्दाखेरि हुन्छ। र त्यसै गरी सामाजिक मान प्रतिष्ठामा कमी आउने र परिवारको आर्थिक अवस्था नै बिग्रँदै जान्छ है। हेर्नुहोस् है त, लामो समयसम्म जसले धुमपान गर्छ, चुरोटहरू खान्छ, त्यसै गरी गाँजा खान्छ हो, त्यो गरियो भने चाहिँ अब त्यसको लागि त पैसा चाहिन्छ, चुरोट गाँजा किन्न त। त्यो गर्दाखेरि पैसाको नाश हुन्छ, आर्थिक अवस्था बिग्रिन्छ र त्यसै गरी सामाजिक जुन मान प्रतिष्ठा छ त्यसमा पनि कमी आउँछ। र तपाईँहरूले देख्नुभएको छ कोही मान्छेले गाँजा पिउँछ, तपाईँको घर टोल
वरिपरि भने अब त्यो मान्छे आउने बित्तिकै हामी गजडी आयो भनेर भन्छौँ है त। त्यो गर्दाखेरि उसको जुन मान प्रतिष्ठा छ त्यसमा कमी आउँछ है त। ल अब कसरी चाहिँ बच्न सकिन्छ त यस्तो खालको धुमपानको लतहरूबाट कसरी बच्न सकिन्छ, धुमपान गर्नबाट कसरी बच्न सकिन्छ, त्यही बच्ने उपायहरूको बारेमा अब हामी बुझौँ है त। ल कसरी बच्न सकिने रहेछ यस्तो खालको धुमपानबाट भन्दा सुर्तीजन्य पदार्थको असरबारे प्रचार प्रसार गर्नुपर्छ। ल सुर्तीजन्य जुन पदार्थहरू छ चुरोट, तम्बाकु, बिडी, गाँजा हो, यिनीहरूको चाहिँ प्रभाव, यसले चाहिँ हाम्रो शरीरमा ल्याउने तत्कालीन प्रभाव, दीर्घकालीन प्रभावको बारेमा हामीलाई राम्रोसँग ज्ञान भयो भने हामी त्यसलाई आफ्नो समुदायमा फैलाउन सक्छौँ र यसले गर्ने असरहरूको बारेमा जनचेतनाहरू दिन सक्छौँ र योबाट बच्नुपर्छ भनेर उनीहरूलाई सम्झाउने बुझाउने गर्न सक्छौँ है त। ल त्यस्तै अब सुर्तीजन्य पदार्थको उत्पादन, बिक्री, वितरण र सेवनमा प्रतिबन्ध लगाउनुपर्छ। ल जुन चुरोट, बिडी, तम्बाकु हो, यस्ता खालका सुर्तीजन्य पदार्थ छ त्यसको उत्पादन, त्यसै गरी त्यसको बिक्री, वितरण र जुन सेवन छ त्यसमा पनि हामीले प्रतिबन्ध लगाउनु पर्ने रहेछ। ल त्यस्तै गरी अर्को के रहेछ योबाट बच्ने उपाय भन्दाखेरि आफ्ना बालबालिकाहरूको निगरानी राख्नुपर्छ र खराब साथीको सङ्गतबाट टाढै राख्नुपर्छ। हेर्नुहोस् त, बालबालिकाहरूमा एउटा कौतूहलता हुन्छ, चुरोट खाँदाखेरि के हुन्छ हो, त्यस्तो खालको जुन जब किशोरावस्थामा प्रवेश गर्छन् उनीहरूमा कौतूहलता एकदम ज्यादा हुन्छ। त्यति बेला चाहिँ हामीले बालबालिकाको निगरानी राख्नुपर्छ, किनभने त्यो गरिएन भने उनीहरू यस्तो धुमपान, चुरोटहरू पिउने, गाँजाहरू खाने यस्तो लतमा उनीहरू फस्न सक्छन् र कतिपय बालबालिकाहरू साथी सङ्गतको यस्तै जुन सेरोफेरो छ त्यसमा फसेर भने यस्तो खालको धुमपानको लत बसाउन सक्छौँ। त्यसैले उनीहरूको साथी सङ्गत कस्तो छ त्यो कुरा हामीले निगरानी गर्नुपर्छ। त्यो साथी सङ्गतबाट, त्यस्ता खालका साथी सङ्गतबाट हामीले बालबालिकालाई टाढै राख्न पर्छ है त। ल त्यो गरियो भने चाहिँ हामी धुमपानबाट बच्न सक्ने रहेछौँ। ल अब हेर्नुहोस् त, यहाँ एउटा क्रियाकलाप पनि दिएको छ। अब त्यो क्रियाकलापको बारेमा पनि चर्चा गरौँ है त भाइ बहिनीहरू। हामीले यो सँगसँगै हामीले यो पाठ सकिसकेका छौँ। अब क्रियाकलापमा के दिएको छ त्यसलाई पनि हेरेर बुझौँ है त। ल तिम्रो घर वरपर लागु पदार्थ, मद्यपान तथा धुमपानको प्रयोग भइरहेको हुनसक्छ। त्यसलाई रोकथाम तथा नियन्त्रण गर्न तिमीले गर्नुपर्ने कार्यहरू कक्षा कोठामा साथीहरूसँग छलफल गर। ल हेर्नुहोस् त, तपाईँहरूको वरपर लागु पदार्थ, धुमपान, मद्यपानको प्रयोग भइरहेको हुनसक्छ। अब त्यसलाई कसरी रोक्ने, कसरी नियन्त्रणमा गर्न सकिन्छ त्यही कुरा चाहिँ तपाईँहरूले आफ्नो साथीहरूसँग छलफल गरेर कक्षा कोठामा बस्न सक्नुहुन्छ है त। ल अब तपाईँहरूले कस्तो खालको चाहिँ उपायहरू अपनाउन सक्नुहुन्छ नियन्त्रण तथा रोकथामको लागि भन्दा, अब जुन सुर्तीजन्य पदार्थ छ त्यसको असरबारे आफ्नो समुदायमा प्रचार प्रसारहरू गर्ने, त्यस्तै गरी त्यस्तो पदार्थको उत्पादन, बिक्री, वितरणमा प्रतिबन्ध लगाउने र अब आफ्ना जुन बालबालिकाहरू छन् उनीहरूलाई निगरानीमा राख्ने, उनीहरू कस्तो खालको साथी सङ्गतमा छन्, कस्तो खालको साथी सङ्गतको चाहिँ सङ्गत गरेर हिँडिरहेछन् त्यो कुरा बुझ्ने र त्यसै गरी अब जो मान्छे रक्सीहरू पिइरहेछ अथवा जाँडहरू खाइरहेछ भने अब त्यस्ता खालमा लागेको जुन व्यक्तिहरू छ तिनीहरूको सङ्गतबाट टाढै रहने। त्यसै गरी विभिन्न चाडपर्वमा हामीले मदिरापान गरिरहेको हुन सक्छौँ, त्यसै धुमपान गरिरहेको हुन सक्छौँ, लागु पदार्थहरू लिइरहेको हुन सक्छौँ हो, त्यसलाई चाहिँ हामीले त्यसको विरुद्ध हामीले चाहिँ जनचेतनाहरू जगाउने र त्यसको सेवनलाई निरुत्साहित गर्न सकिन्छ है त। त्यसै गरी जुन समाजमा आउने जुन विज्ञापनहरू छ हाम्रो टिभीहरूमा, रेडियोमा आउने विज्ञापन छ, लागु पदार्थ, धुमपान, मद्यपानको विज्ञापन छ, त्यो विज्ञापनलाई चाहिँ हामीले रोक लगाउनु पर्ने रहेछ। त्यसै गरी अब जो बालबालिकाहरू फुर्सदिला छन् तिनीहरूलाई चाहिँ खेलकुद, मनोरञ्जन, त्यसै गरी सृजनात्मक कार्यमा लगाउने, आकर्षित गर्ने। ल जसले चाहिँ अब लागु पदार्थको अथवा ओसार पसार गर्छ त्यसलाई चाहिँ एकदम कडा कारबाही गर्ने हो। यस्ता खालका कुराहरू गरेर हामी
त्यो लागु पदार्थबाट बच्न सक्छौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब हामीले यो सँगै यो पाठ पढिसकेका छौँ, बुझिसकेका छौँ र यो पाठमा हामीले सिकिएको कुरा यसको सारको रूपमा के छ त, हामीले यो पाठमा के कुरा चाहिँ बुझेछौँ त, त्यही कुरालाई हामी थोरै चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब सारांश। ल मानिसको चेतना, अनुभूति र मनोभावलाई प्रभावित पारी बुझ्ने, सम्झने र सोच्ने शक्तिलाई विकृत तुल्याउने जुन औषधि वा तत्त्व छ त्यसलाई लागु पदार्थ अर्थात् ड्रग्स भनिन्छ। ल हेर्नुहोस् त के रहेछ ड्रग्स। हामीले ड्रग्सको बारेमा बुझ्यौँ आज, लागु पदार्थ, त्यस्तै गरी मद्यपान र धुमपानको बारेमा यो पाठमा चर्चा गऱ्यौँ। अब त्यो भनेको के रहेछ त्यसलाई हामी सारको रूपमा फेरि एकपटक चर्चा गर्दैछौँ है त। ल हेर्नुहोस् त, मान्छेको जुन चेतना छ, उसको अनुभूति छ हो, र मनोभावनालाई प्रभावित पारेर हाम्रो जुन बुझ्न सक्ने, सम्झन सक्ने र सोच्न सक्ने जुन शक्ति छ त्यसलाई चाहिँ ह्रास ल्याउने, त्यसमा ह्रास ल्याउने, विकृति तुल्याउने जुन औषधि वा तत्त्व छ त्यसलाई चाहिँ लागु पदार्थ भन्ने रहेछ। र अर्को कुरा हामीले के सिकेको रहेछौँ भन्दा हाम्रो स्नायु प्रणालीलाई प्रभाव पारी उत्तेजना जगाउने पदार्थ वा तत्त्वलाई मद्यपान भनिन्छ। ल हेर्नुहोस् त, हाम्रो जुन स्नायु प्रणाली छ त्यसलाई चाहिँ उत्तेजना बनाएर, उत्तेजना पैदा गर्ने जुन पदार्थ अथवा तत्त्वलाई हामी मद्यपान भनेर भन्ने रहेछौँ। ल त्यस्तै गरी धुवाँको माध्यमबाट सुर्तीजन्य पदार्थ सेवन गर्नुलाई धुमपान भनिन्छ। ल हेर्नुहोस् त, अर्को कुरा हामीले के बुझेछौँ यो पाठमा, के सिकेछौँ भन्दा धुवाँको माध्यमबाट जुन सुर्तीजन्य पदार्थहरू छन्, गाँजा, चुरोट, बिडी, तम्बाकु, कङ्कड हो, यस्ता खालका जुन सुर्तीजन्य पदार्थ छ त्यसलाई धुवाँको माध्यमबाट हामीले लियौँ भने त्यसलाई हामी धुमपान भनेर भन्ने रहेछौँ। ल अब यही कुरा बुझिसकेपछि भाइ बहिनीहरू, हामीले यो पाठलाई पूर्ण रूपमा सक्यौँ र यसको अभ्यास बाँकी छ। अब त्यो अभ्यासलाई पनि हामी चर्चा गरेर यो पाठलाई सकौँ है त। ल अब हेर्नुहोस् त, यहाँ अभ्यास दिएको छ। ल यो अभ्यासमा अब तपाईँहरूले यो कपीमा लेख्नु होला, म यसलाई भनिदिँदै जान्छु, यसलाई तपाईँहरूलाई बताउँदै जान्छु, त्यही कुरालाई तपाईँहरूले कपीमा लेखेर राख्नु होला ताकि तपाईँहरूलाई पछि सजिलो होस्, परीक्षाको समय पढेर त्यसलाई लेख्नको लागि सजिलो होस् है त। ल हेर्नुहोस् त, अब ठिक भए 1 नम्बरमा के छ अभ्यासको, ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाऊ। ल हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, क नम्बरमा नियमित धुमपानले मानिसको फोक्सोको क्यान्सर हुनसक्छ। ल हेर्नुहोस् त, नियमित रूपमा हामीले धुमपान गऱ्यौँ भने मान्छेको फोक्सोको क्यान्सर हुनसक्छ। ल यो कुरा ठिक हो कि बेठिक हो त? यो कुरा एकदमै ठिक हो। नियमित रूपमा हामीले धुमपान गरिरह्यौँ भने हाम्रो फोक्सोको क्यान्सर हुनसक्छ। ल अब ख नम्बरमा के छ भन्दा बालबालिकाहरूले धेरै चिया र कफी खानु हुँदैन। ल यो कुरा ठिक हो कि बेठिक हो भन्दा यो पनि कुरा ठिक हो। बालबालिकाहरूले धेरै चिया र कफी खानु हुँदैन, यो पनि कुरा ठिक हो। त्यसैले हामी ठिक चिन्ह लगाउँछौँ। ल हेर्नुहोस् त, अब गमा के छ भन्दा धुमपान स्वास्थ्यका लागि हानिकारक छ। ल पक्कै पनि धुमपान स्वास्थ्यका लागि एकदमै हानिकारक छ। ल यो पनि कुरा ठिक हो, यसमा पनि हामी ठिक लगाउँ। ल अब साथीभाइले अनुरोध गरेमा मद्यपान गर्न हुन्छ। ल हेर्नुहोस् त, यो कुरा ठिक हो कि बेठिक हो? यो कुरा बेठिक हो। साथीभाइले कर लगायो, उसले अनुरोध गर्यो भन्दैमा हामीले मद्यपान गर्न हुँदैन। ल साथीभाइले अनुरोध गरेमा मद्यपान गर्नुहुन्छ भनेर सोधेको छ, दिएको छ, तर यो कुरा बेठिक हो। त्यसैले यसमा बेठिकको चिन्ह लगाउने। ल बेठिकको चिन्ह लगाउने यसरी। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि अर्को छ, लागु पदार्थको सेवन गर्ने व्यक्तिलाई सबैले घृणा गर्छन्। हो, यो कुरा एकदमै ठिक हो। जसले लागु पदार्थ सेवन गरेर जाँड रक्सी खाएर हो हल्ला गर्छ त्यस्तो मान्छेलाई कसैले पनि मन पराउँदैनन्, सबैले घृणै गर्छन् है त। ल यो कुरा पनि एकदमै ठिक हो। ल यसरी हामी यो ठिक बेठिक चिन्ह लगाउने अभ्यास सक्यौँ है त। ल अब 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरमा के छ, तलका प्रश्नहरूको उत्तर देऊ। ल अब यहाँ प्रश्नहरू दिएको छ र त्यसको हामीले उत्तर दिनुपर्ने छ। ल हेर्नुहोस् त, क नम्बरमा के छ भन्दा लागु पदार्थ भनेको के हो। ल हेर्नुहोस् त, लागु पदार्थ भनेको के हो भनेर प्रश्न सोधेको छ। अब यसको उत्तर हामीले लेख्नु पर्यो। ल भाइ बहिनीहरू, तपाईँहरूले कपीमा यसको उत्तर लेख्नु होला, म यसको उत्तर तपाईँहरूलाई बताइदिन्छु, त्यही उत्तर चाहिँ तपाईँहरूले लेख्नु होला है। ल लागु पदार्थ भनेको के हो, अब यसको उत्तरमा लेख्नुहोस् त। ल मानिसको चेतना, त्यस्तै गरी अनुभूति र मनोभावनालाई प्रभावित पारी बुझ्ने,
कमा त्यसै सम्झने र सोच्ने शक्तिलाई विकृत तुल्याउने औषधि वा तत्त्वलाई लागु पदार्थ भनिन्छ। ल हेर्नुहोस् त, म यसलाई पुनः एकपटक दोहोऱ्याउँछु। ल मानिसको चेतना, अनुभूति र मनोभावनालाई प्रभावित पारी बुझ्ने, सम्झने र सोच्ने शक्तिलाई विकृत तुल्याउने जुन औषधि वा तत्त्व छ त्यसलाई लागु पदार्थ भनिन्छ। ल अब खमा के सोधेको छ भन्दाखेरि लागु पदार्थ सेवनबाट हाम्रो स्वास्थ्यमा पर्ने असरहरू के हुन्? ल त्यही कुरा हामीले लेख्नुपर्ने छ है त। ल हेर्नुहोस् त, अब लागु पदार्थ सेवनबाट हाम्रो स्वास्थ्यमा पर्ने असरहरूको बारेमा लेख्दाखेरि यसको उत्तरमा कसरी लेख्न सक्नुहुन्छ? लागु पदार्थ सेवनबाट हुने असरहरू भनेर लेख्न सक्नुहुन्छ र त्यसको पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ? भोक नलाग्ने, त्यस्तै गरी शरीर कमजोर हुने र दुब्लाउँदै जाने। अब अर्को बुँदामा लेख्न सक्नुहुन्छ क्षयरोग, जन्डिस, निमोनिया आदि रोगहरू लाग्ने। ल अब त्यसै गरी अर्को पोइन्टमा, अर्को बुँदामा के लेख्नुहोस् भने चोरी, डकैती, लुटपाट जस्ता सामाजिक अपराधहरू बढ्ने। चोरी, डकैती, लुटपाट जस्ता सामाजिक अपराध बढ्ने। ल यो चाहिँ हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि यसमा अर्को पनि थप्न सक्नुहुन्छ। हाम्रो जुन शरीरमा विभिन्न खालका रोगहरू देखिन सक्छ, विभिन्न स्वास्थ्य समस्याहरू देखिन सक्छ, त्यो पनि लेख्न सक्नुहुन्छ। शरीरमा विभिन्न स्वास्थ्य समस्या देखिने तथा प्राणघातक रोगहरू जस्तै क्यान्सर आदि देखिन सक्छ। ल यो कुरा पनि लेख्न सक्नुहुन्छ है त। अब धुमपान सेवनबाट बस्ने उपायहरू के हुन्? ल त्यही कुरालाई अब हामी लेखौँ है त। ल भाइ बहिनीहरू, अब धुमपान सेवनबाट बस्ने उपायमा लेख्नुहोस् त पहिलो बुँदा सुर्तीजन्य पदार्थको असरबारेमा प्रचार प्रसार र जनचेतना फैलाउनुपर्छ। सुर्तीजन्य जुन पदार्थ छ त्यसको असरबारे प्रचार प्रसार र जनचेतना फैलाउनुपर्छ। यसले कस्तो खालको हानि ल्याउँछ हाम्रो शरीरमा, कस्तो खालको असरहरू ल्याउँछ र यसको सेवन नगर्दा हामी कसरी स्वस्थ हुन्छौँ त्यसको जनचेतना हामीले, त्यसको प्रचार प्रसार हामीले गर्नुपर्छ है त। ल यी कुरा पहिलो बुँदामा लेख्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो बुँदामा सुर्तीजन्य पदार्थको उत्पादन, बिक्री, वितरण र सेवनमा प्रतिबन्ध लगाउनुपर्छ। ल सुर्तीजन्य पदार्थको उत्पादन, बिक्री, वितरण र सेवनमा प्रतिबन्ध लगाउनुपर्छ। ल अब गमा अर्को के लेख्न सक्नुहुन्छ? अर्को बुँदामा सुर्तीजन्य पदार्थ उत्पादन गर्ने कृषकलाई अन्य खेती गर्नतिर प्रोत्साहन गर्नुपर्छ। जसले चाहिँ सुर्तीजन्य खेतीपातीहरू गरिरहेछ किसानहरूले हो, उनीहरूलाई चाहिँ अन्य खेतीमा प्रोत्साहन गर्नुपर्छ। यस्तो सुर्तीजन्य जुन खेतीपाती छ त्यसमा हामीले उनीहरूलाई निरुत्साहन गर्नुपर्छ। ल त्यसै गरी आफ्ना बालबालिकाहरूको निगरानी गर्नुपर्छ र खराब साथीको सङ्गतबाट उनीहरूलाई बचाउनुपर्छ। त्यो गरियो भने हामी धुमपान सेवनबाट बच्न सक्छौँ। ल अब अर्को छ मद्यपान भनेको के हो? घमा ल मद्यपान भनेको के हो त्यसलाई लेख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, एकदम सजिलो छ। जाँड, रक्सी, ब्रान्डी, व्हिस्की, बियर आदि तरल पदार्थको प्रयोगलाई मद्यपान भनिन्छ। ल त्यसरी पनि लेख्न सक्नुहुन्छ र अर्को उत्तर पनि लेख्न सक्नुहुन्छ है त। हाम्रो स्नायु प्रणालीलाई प्रभाव पारी उत्तेजना जगाउने जुन पदार्थ वा तत्त्व छ त्यसलाई मद्यपान भनेर भनिन्छ। ल यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब मद्यपानबाट बस्ने कुनै 5 उपायहरू लेख्नुहोस्। ल अब लेख्नुहोस् त। पहिलो उपायमा कुलतमा लागेका साथीहरूको सङ्गत गर्नु हुँदैन। ल हेर्नुहोस् त, जसलाई मद्यपानको कुलत लागेको छ उनीहरूको सङ्गत गर्न हुँदैन। त्यसै गरी रक्सीको अथवा जाँडको उत्पादन, बिक्री, वितरण र विज्ञापनमा रोक लगाउनुपर्छ। यो दोस्रो बुँदा भयो। र अब तेस्रो बुँदामा लेख्नुहोस् त मद्यपान विरुद्ध जनचेतनाहरू जगाउनुपर्छ। त्यसै गरी अब घमा विभिन्न चाडपर्वका मद्यपानको सेवनलाई हामीले निरुत्साहित गर्नुपर्छ। ल अब अर्को लेख्न सक्नुहुन्छ हामीले रक्सी खाने जो व्यक्ति छ त्यसको सम्पर्कबाट टाढै रहनुपर्छ। जो मान्छे रक्सी खाइरहेछ त्यो मान्छेको सम्पर्कबाट टाढै रहन सक्छ, किनभने उसले करकाप गरेर हामीलाई पनि रक्सी खुवाउन सक्छ। यदि साथीभाइ त्यस्तै खालको छन् भने
उनीहरूले हामीलाई रक्सी खुवाउन सक्छन्, त्यसैले उनीहरूबाट टाढा रहनुपर्छ। ल भाइ बहिनीहरू, ल यही कुरा तपाईँहरूले आफ्नो उत्तरमा लेख्नु होला र कपीमा राख्नु होला। ल यो सँगसँगै हामीले यो पाठलाई पूर्ण रूपमा सकायौँ है त। यसको अभ्यास, यसमा बुझ्नुपर्ने कुराहरू, सबै कुराहरू गऱ्यौँ। ल भाइ बहिनीहरू, एकदम रमाइलो छ, सजिलो छ यो विषय र हाम्रो दैनिक व्यवहारमा प्रयोग हुने विषयलाई नै हामीले यहाँ अध्ययन गरिरहेछौँ। ल तपाईँहरूले पनि अब यो विषयलाई राम्रोसँग बुझ्नुहोस् र यसलाई आफ्नो व्यवहारमा ल्याउनुहोस् र यस्ता खालका लागु औषध मद्यपान धुमपानबाट टाढै रहनुहोस् र यदि यसको कुलतमा फस्नु भएको छ भने पनि यसबाट उम्किने प्रयास गर्नुहोस्, किनभने यसले हाम्रो शरीरलाई, मनलाई एकदमै हानि गर्छ। हामीले अब के बुझ्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भन्दा हाम्रो शरीरलाई स्वस्थ राख्न यस्ता खालका जुन लागु औषध छ त्योबाट टाढा रहनुपर्ने रहेछ। ल र हाम्रो शरीर स्वस्थ राख्न, मनलाई स्वस्थ राख्न यस्ता खालका लागु औषध मद्यपान धुमपानबाट टाढा रहनुपर्छ है त। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हामीले यो पाठलाई सक्यौँ र तपाईँहरूलाई यो पाठ पढिरहँदा केही कुरा बुझिएन जस्तो लाग्यो, तपाईँहरूलाई केही कुरा जिज्ञासा लाग्यो भने हामीलाई 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक, युट्युब, व्हाट्सएप, इन्स्टाग्राम, भाइबर आदिमा हामीसँग जोडिएर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, आफूले नबुझेको कुराहरूलाई भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई कुनै विषय गाह्रो लाग्छ भने त्यो पनि हामीलाई भन्न सक्नुहुन्छ र त्यसको पनि हामी समाधान, त्यसको पनि उपाय तपाईँहरूलाई लिएर आउनेछौँ। ल अब यो सँगसँगै भाइ बहिनीहरू, यो जुन भिडियो हेर्नुभएको छ तपाईँहरूले, यो आफ्नो साथीहरूलाई यो भिडियोको बारेमा जानकारी दिनु होला है र साथीहरूलाई सकभर यसलाई सेयर गर्नु होला। र हाम्रो जुन यो च्यानल छ नेपाल अनलाइन स्कुलको च्यानल, त्यसलाई पनि सब्सक्राइब गर्नुहोस्, ताकि तपाईँहरूलाई अब आउने जुन भिडियोहरू छ, नयाँ नयाँ भिडियोहरू, त्यो चाँडोभन्दा चाँडो थाहा होस्। ल र नजिकैको बेल आइकन पनि तपाईँहरूले थिच्नुभयो भने हामीले जुन अपलोड गर्छौँ भिडियोहरू, त्यो तपाईँहरूले एकदम चाँडो पाउन सक्नुहुन्छ र त्यसबाट आफूलाई चाहिएको कुराहरू पढ्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, यति काम चाहिँ गर्नु होला है त। ल अब यो भिडियो हेर्नुभएकोमा सबैजना भाइ बहिनीहरूलाई विशेष धन्यवाद है त। ल